हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले हजुरको लागि भनेर एकदम सजिलोसँग बनाउन सकिने नरिवलको बर्फीको रेसिपी लिएर आएको छु। एकदम थोरै सामग्रीमा तयार हुन्छ यो बर्फी चाहिँ, बजारभन्दा एकदम मिठो हुन्छ। त्यसको लागि मैले यहाँ चाहिँ 1 ग्लास दुध लिएको छु। दुध राखिसकेपछि मैले त्यसमा 1 ग्लास चिनी पनि राख्दिए। दुधमा चिनी राम्ररी घुलिसकेपछि मैले यहाँ थोरै सुकमेलको धुलो राख्दिए र फुड कलर पनि राख्दैछु। यदि हजुरसँग फुड कलर छैन या राख्न चाहनुहुन्न भने चाहिँ नराख्दा पनि हुन्छ। यसमा अब मैले 2 ग्लास नरिवलको धुलो राख्दैछु। यो धुलो चाहिँ मैले बजारबाट किनेर लिएर आएको हो। यदि हजुरसँग यो छैन भने घरमै भएको नरिवललाई कोरेर पनि बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले 5 मिनेटसम्म राम्ररी चलाइ पकाउनु पर्छ। त्यसपछि मैले यसमा 2 चम्चा दुधको तर राख्दिए। यदि हजुरसँग दुधको तर छैन अथवा राख्न चाहनुहुन्न भने चाहिँ यसको सट्टामा हजुरले 2 चम्चा घिउ राखिदिनु होला। त्यसपछि यसलाई राम्ररी मिक्स गरिदिनु। मैले तर राखेको भएर यसमा जम्मा 1 चम्चा घिउ राखेको छु। फेरि यसलाई मिक्स गर्दै 3-4 मिनेटसम्म पकाइसकेपछि यो चाहिँ रेडी हुन्छ। अब बर्फीलाई जुन भाँडामा सेट गर्ने हो त्यो भाँडामा चाहिँ घिउ लगाउनु पर्छ। त्यसपछि मैले पकाएको मिक्सचरलाई यसमा खनाउँदैछु। अब यसलाई एउटै लेभल हुने गरी मैले यसरी थिच्दै सबैतिर फैलाउँदैछु। यतिको भइसकेपछि मैले यसलाई माथिबाट बदाम राख्दैछु। हजुरसँग जे छ त्यो राख्न सक्नुहुन्छ। फेरि एकचोटि सबैतिर थिचिसकेपछि यसलाई मैले सेट हुनलाई राख्दिए। यसलाई मैले 1 घण्टासम्म फ्रिजमा राखिदिएको थिएँ। यदि हजुरसँग टाइम छ भने हजुरले 7 देखि 8 घण्टासम्म पनि यसलाई फ्रिजमा छोड्न सक्नुहुन्छ। त्यसो गर्दा बर्फी अझै राम्रो बनेर निस्किन्छ। त्यसपछि यसलाई आफूलाई मनपर्ने सेपमा हजुरले बनाउन सक्नुहुन्छ। घरैमा भएको थोरै सामग्रीबाट अनि मात्रै 10 देखि 15 मिनेटमा हामीले घरमा यति मिठो नरिवलको बर्फी बनाउन सक्छौँ। यसै गरी हजुर पनि बनाउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्। अनि हजुरको थोरै माया र सपोर्ट मागेको छु। मलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।